सेतो आइगयो के हाई हेलो एन्ड नमस्ते एन्ड वेलकम टु माई च्यानल क्युबेक प्लस आज चाहिँ म मेरो कजिन ब्रदर कजिन सिस्टर अनि आफ्नै बहिनीसँग चाहिँ हामी एउटा पार्कमा गइरहेको छौँ र आशा छ यहाँहरूले पनि भिडियोलाई हेरेर साथ दिनुहुन्छ होला के हुँदैछ त्यही त अनि म त ठ्याक्कै यसो गरेर त गोबरमा हात गाडिएको सेतो आइगयो क्या हजुर जम्मा पेलाहरू बुझाउँछ र हामी चाहिँ अहिले पार्कमा आइसकेको छौँ र हामी चाहिँ पार्कको इन्ट्रेन्सतर्फ जाँदैछौँ र यो चाहिँ मुलाइ पार्कको मेन इन्ट्रेन्स हो अहिले यो सिजनमा चाहिँ धेरै जसो चाहिँ है त यो पार्कको जतासुकै नै धेरै मात्रामा चाहिँ हामीले टुलिप्सहरू फुलेको गरेको देख्न सकिन्छ मजासँगले टुलिप फुलेको रहेछ यहाँनिर र यहाँनिर चाहिँ एउटा सानो खोल्सी जस्तो बगिरहेको रहेछ हैन त्यो पनि म तपाईहरुलाई देखाउँदैछु यो खोल्सी तर्नको लागि बनाइएको पुल रहेछ यो चाहिँ बाटो र म तपाईलाई अर्कोपट्टिको पार्कको भ्यूहरू पनि देखाउँदैछु र पार्कको हैन अर्कोपट्टिको भ्यू चाहिँ यस्तै नै छ यहाँनिर सबैतिर हरियो भएर चाहिँ रुखपातहरू पनि भएको छ अहिले चाहिँ साथै यहाँनिर चाहिँ हैन अहिले मानिसहरूको खासै त्यति धेरै आवत जावत पनि देखिँदैन यहाँबाट पनि है त म इन्ट्रेन्स हुँदैछु र यहाँबाट वरिपरि देखिने भ्यूहरू कस्तो छ म तपाईलाई देखाउँदै जानेछु है त हैन जस रमाइलो भइरहेछ अहिलेसम्म चाहिँ हैन अहिले फेरि पिज्जा खाने गिजा तिखार्दै मन पर्यो नि त हैन हो त अनि हेर जङ्गल कस्तो हरियाली भएको छ नि अब यता पनि देखाउँ नि त हैन यति रमाइलो देख्छ नि अलिक पछि फेरि कस्तो नरमाइलो देख्छ नि यहाँनिर हैन हैन सबैतिर हरियाली छ यताउता के गर्न उड्नु आँटेको जस्तो यो पनि एक्सन नै भर्खरको होइन यहाँनिर अरू ठाउँमा पनि के कस्तो रहेछ भनेर देखाउँदै जान्छु है म तपाईहरुलाई यता पनि जाउँ न हेर्दै के रहेछ कस्तो रहेछ उताबाट क्या बिस्तारै बिस्तारै के हो यहाँ यहाँबाट जाने ठाउँ पनि रहेछ तर यहाँ जानुको लागि अर्को
होइन यो त भ्यू हेर्नु लागि मात्रै बनाएको होला नि त। यहाँ हेर्नु नि हिँड्ने बाटो बनाइदिएको छ त बिचमा। ए अनि यता काला आएको छ भने त उफ्रिँदा हुने रहेछ नि त अनि। ला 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 गरिदिइहाल्नु नि त, कसो गर्छ अरे? किन त्यस्तो चाहिँ गर्नु मन लागेको? किन त्यस्तो चाहिँ गर्नु मन लागेको अनि? अब नेपाली फिल्म धेरै देखेर होला। ए पुरा हिरोको सेन्स आउँछ क्या त्यसो गर्नु बित्तिकै। अनि हिँड्ने यसरी परर पुगेर आएको छ पनि। 30 वर्ष त पुग्दैन यो होइन लाइक आई मिन हुन्छ नि 18 इयर्स ओल्ड हुन्छ नि केटीहरू अहिले। है कस्तो मनभित्रदेखि खुसी भयो होला है त्यसो भन्दा। यहाँनिर चाहिँ सानो के भन्नु जङ्गल जस्तै रहेछ होइन। र म चाहिँ यो जङ्गलबाट हुँदै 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 चाहिँ उँधो खोल्सीतिर पनि झर्दैछु है त। तपाईँहरूले अलिअलि खोलाको आवाजहरू पनि सुन्दै हुनुहुन्छ होला। यो त खोला भन्दा पनि यो त सानो खोल्सी रहेछ हौ यो त। यहाँ तपाईँ देखिराख्नु भएको छ होइन। जब चाहिँ यहाँनिर यो खोलामा पानी चाहिँ धेरै बगेर आउँछ त्यतिखेर चाहिँ यहाँ धेरै भएको बेलामा चाहिँ यहाँबाट चाहिँ झरेर ओरेर चाहिँ यहाँ चाहिँ झरना जस्तो बनाइन्छ। तर अहिले हालमा चाहिँ पानी चाहिँ होइन अर्कोपट्टिबाट चाहिँ बगाइएको रहेछ। त्यो भएको कारणले गर्दा आज यहाँ झरना नदेखिएको हो। र यहाँनिर आराम गर्नुको लागि यहाँ पनि बस्ने ठाउँहरू बनाइएको रहेछ यहाँनिर पनि। ल यहाँनिर त झन् यति स्पेसियल रहेछ है त नेचुरल बस्नको लागि। यहाँनिर ठुलो मुढालाई चाहिँ होइन चिरेर चाहिँ यहाँनिर बस्ने ठाउँ बनाइएको रहेछ। एकदम नेचुरल देखिने है। यो ठाउँको विशेष एट्र्याक्सन भनेको चाहिँ होइन यो घरैहरू हो। किनभने यस घरमा चाहिँ होइन फ्यामिलीहरूसित आएर ओरेर होइन पानी परेको होस् अथवा घाम लागेको होस् होइन यहाँनिर मजासँगले आएर चाहिँ होइन पिकनिकहरू गर्न सकिन्छ होइन। मजासँगले टाइमहरू बिताउन सकिन्छ। र मलाई चाहिँ यस पार्कको विशेष एट्र्याक्सन भनेको चाहिँ यो नै लाग्छ। अन्य पनि छ तर मलाई विशेष चाहिँ अब यसको यो जुन घरहरूको बनाएको स्टाइलहरू छ होइन त्यो मलाई अति नै मनपर्छ। र चाहिँ के कस्तो छन् होइन म क्लोजमा गएर तपाईँलाई देखाउँदैछु। यसरी बस्ने ठाउँहरू राखिएको रहेछ। र अहिलेको अवस्थामा सोसल डिस्टेन्स 2 मिटर अनिवार्य रूपमा हुन जरुरी छ होइन। त्यस्तो अवस्थामा चाहिँ यहाँनिर सिङ्गल राखिएको रहेछ। र यसको वरिपरि होइन बस्ने ठाउँ पनि बनाइएको रहेछ यहाँनिर। हेर्दाखेरि चाहिँ होइन यसको यो छानो चाहिँ काठबाटै बनेको जस्तो छ होइन। एकदम ठक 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 पनि गर्छ होइन। मलाई जहाँसम्म लाग्छ यो कस्तो प्रकारको काठ हो हुन चाहिँ होइन। तर यो चाहिँ जति लगाइएको छानाहरू छ यसको होइन यो सबै काठबाटै बनेको रहेछ। कस्तो हुँदैछ त अहिलेसम्म खिचाइ? अनि पुरा शिरफुल पुरा अम्मै हौ। ए हो र? यो चाहिँ कस्तो कहिलेको पोज हो यो त? अहिले 2020 को कि? ओ माइ गॉड चस्मा झर्छ र फेरि अन्धे होला नि। त्यो उहाँ जङ्गलबाट लरा खोजेर लिएर बाँधौँ न हौ। यहाँनिर नानीहरूलाई होइन इन्गेज गराउनुको लागि खेल्ने ठाउँहरू पनि रहेछ यहाँनिर। लाग्यो त सबैजनालाई अब त घर पनि जान लागेको। आफ्नो 2 शब्द राखिदिनुहोस् न। 2 मात्रै? मात्रै 2 शब्द। त्योभन्दा धेर त राख्नु पाउँदैन। मलाई चाहिँ आजको हावा हुँदै मन पर्यो होइन।
हावा हुँदो रहेछ थिएन त चिसो हो त्यो त कसरी भन्छ मौसम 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 मन पर्यो मौसम मन पर्यो चिसो अनि प्रतीक्षालाई मलाई चाहिँ आज बेसी ढुलो मन थियो तर चिसोले गर्न सकेनौँ अनि अर्को भनेको भोक खानेकुरा सबै गाडीमा राखेर धेरै इन्जोय गरे हो के चाहिँ मन पर्यो यहाँको धेरै रमाइलो पाटो चाहिँ के लाग्यो यहाँको हरियाली हो अनि भ्यू राम्रो अनि यो के अरे पुरानो घरहरू रहेछ कति धेरै राम्रो आज यहाँहरूलाई प्रस्तुत गरिएको भ्लग कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन नभुल्नुहोला यदि मेरो भिडियोलाई मन पर्यो भने कृपया लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नुको साथै नोटिफिकेसन बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् ताकि त यहाँहरूलाई मैले अपलोड गरेको नयाँ भिडियोहरूको जानकारी मिल्नेछ र म यस्तै भिडियोहरू लिएर आउँदै गर्नेछु त्यतिन्जेलसम्मका लागि हामी सबैजनालाई बिदा दिनुहोस्